हेलो नमस्ते सबैजनालाई। आज पनि म तपाईहरुलाई एक्सेलमा चाहिँ एउटा नयाँ कुराहरु सिकाउने छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला। जस्तै यहाँ चाहिँ तपाईले यो युट्युब च्यानलमा तपाईहरुले बेसिक देखि एडभान्स लेभलको कोर्सहरु एकदमै इजिली तरिकाले सिक्न चाहिँ सक्नुहुनेछ। जस्तै हामीले यो प्लेलिस्टमा गएपछि हामीले छुटाछुटी तपाईको भिडियोहरु पाउनुहुनेछ। जस्तै एमएस पेन्ट भयो, त्यसपछि माइक्रोसफ्ट अफिस वर्डहरु, पावर पोइन्टहरु, एक्सेलहरु। अहिले हामी एक्सेलमा हो। अब एक्सेलको आज हामीले नेक्स्ट पार्टको बारेमा जस्तै 9 पार्ट्स हामी होला आज। यसको बारेमा तपाईहरुलाई सिकाउने छु। जस्तै यहाँ छ इफ कन्डिसन र अर कन्डिसनमा के फरक छ त? यो दुईटाको हामीले कसरी प्र्याक्टिकली रूपमा गर्न पाउँछौं हामी। अब इफ र एन्ड भनेको हामीले कुनै पनि अब सबै कन्डिसनहरु मानौ मैले अब यसमा भएको मानौ सबै कन्डिसनहरु हामीले यसमा मिल्यो भने त्यो चाहिँ अब ट्रु रिजल्ट आउँछ, मिलेन भने यसमा चाहिँ मिल्नै पर्यो इफ र एन्ड कन्डिसनमा। तर अर्को हुन्छ अब अर कन्डिसनमा इफ र अर भनेर। जस्तै इफ र अर्को कुन त हाम्रो अर कन्डिसन भनेर। इफ र अर कन्डिसनमा हाम्रो जति पनि कन्डिसन छ त्यो सबै मध्ये हैन, त्यो सबै मध्ये कुनै एउटा पनि मिल्यो भने यसमा रिजल्ट चाहिँ ट्रु आउँछ हाम्रो भन्नाले। जस्तै यहाँ एक्जाम्पल छ, यो भनेको मानव क्वेशन्स भयो। जस्तै मार्क्स भनेको 50 छ मानौ, 50 भन्दा एबोभ, त्यसपछि एटेन्डेन्स 50 भएपछि पास हुने, नभए के हुने त फेल हुने भन्नाले यसमा पनि हामीले निकाल्न सकिन्छ। ल मैले यतापटि फर्मुला चाहिँ मैले युज गर्दै मानौ, मैले यसलाई सपोज ल यतापटि मानौ डबल लेफ्ट क्लिक गरेर फर्मुलाको फोटो पनि खिच्न सक्नुहुनेछ। मैले यसलाई चाहिँ डिलिट गर्दै मानौ। ल जस्तै अब यहाँ चाहिँ हाम्रो डिमान्ड कन्डिसन के छ? मार्क्स चाहिँ 50 भन्दा एबोभ, एटेन्डेन्स चाहिँ 75 भन्दा माथि भएपछि पास हुने, नभए के हुने त फेल हुने भन्नाले यहाँ मैले एउटा इक्वल टु राखे। फर्मुला भनेको इफ ओपनिङ ब्राकेट दिने र अर्को के त एन्ड पनि राख्ने। अब हामीले सुरुमा के भनेछ हाम्रो मार्क्स भनेर, त्यही भएर मार्क्समा क्लिक गर्दिने हैन। त्यसपछि क्लिक गरिसकेपछि अब हाम्रो ग्रेटर देन दिने, त्यसपछि इक्वल टु हैन। ग्रेटर देन इक्वल टु हाम्रो के भनेको रहेछ अहिले 75 छ, त्यही भएर मैले यहाँ 75 मा क्लिक गर्दै मानौ। 50 छ, 50 मैले लेखे अहिले कमा। फेरि अर्को के छ एटेन्डेन्स भनेपछि एटेन्डेन्समा पनि क्लिक गरे मैले। त्यसपछि ग्रेटर देन इक्वल टु कति छ 75 भन्दा एन्ड भएकोले ब्राकेट यसमै क्लोज गर्नुपर्छ, कमा डबल इन्भर्टेड कमा भित्र हामीले यहाँ चाहिँ पास लेख्दै मानौ। त्यसपछि कमा डबल इन्भर्टेड कमा भित्र यहाँ गएर मैले फेल चाहिँ राख्दै मानौ। त्यसपछि के हुनु पर्यो त गर्दिने। अब यसमा कन्डिसन सबै ट्रु छ भने यसमा पास हुन्छ, ट्रु छैन भने मिलेन भने त्यो चाहिँ फेल हुन्छ। जस्तै यसमा किन पास भयो त? यो चाहिँ कन्डिसन यसमा 50 भन्दा एबोभ छ मार्क्स, त्यसपछि एटेन्डेन्स पनि 75% भन्दा माथि छ, त्यही भएर यो पास भयो। यसमा फेल चाहिँ किन भयो त? यसमा अब 40 भनेको हाम्रो मार्क्स भन्दा कम भयो, 50 भन्दा कम भयो 40। त्यस्तै अब हाम्रो अब यसमा कुनै सबै मिल्नु पर्यो यसमा है, सबै मिल्यो भने बल्ल यसमा एन्ड कन्डिसनमा सिलेक्ट हुन्छ, नभए फल्स रिजल्ट आउँछ। तर हाम्रो अर्को पालो आउँछ अब हाम्रो इफ र अर वाला। यसमा चाहिँ अब कन्डिसन मध्ये कुनै एउटा पनि म्याच खायो भने यसमा रिजल्ट चाहिँ ट्रु नै आउँछ। जस्तै मानौ यहाँ चाहिँ एक्जाम्पलमा मार्क्स मानौ ग्रेटर देन इक्वल टु 80 वा एटेन्डेन्स भनेको 90 भएपछि गुड आउने, नभए के आउने त एभरेजमा पर्ने भनेपछि यहाँ फर्मुला हामीले डबल लेफ्ट क्लिक गरेर हेर्न चाहिँ सक्नुहुनेछ। मैले यहाँ चाहिँ यसलाई के गर्दै त डिलिट गर्दै अहिले यो सबलाई मैले अहिले काट्दै मानौ। अब यसमा फर्मुला हामीले इक्वल टु इफ लाउने, ब्राकेट दिने, त्यसपछि अर पनि लाउने, ब्राकेट दिने र हामीले केमा क्लिक गर्नु पर्यो त? अब पहिला मार्क्समा, त्यसपछि ग्रेटर देन इक्वल टु कति छ भनेको यहाँ 80 छ, 80 राख्दै मानौ, कमा फेरि अर्को कन्डिसन के छ एटेन्डेन्स। एटेन्डेन्स चाहिँ ग्रेटर देन इक्वल टु 90 हुनु पर्यो, 90 वा 90 भन्दा माथि हुनु पर्यो। त्यसपछि अब हामीले
एन्ड भएकोले ब्राकेट यसमै क्लोज गरिदिने र कमा डबल इन्भर्टेड कमा भित्र यहाँ चाहिँ हामी के राख्छौँ त गुड भनेर राख्छौँ र इन्भर्टेड कमा बन्द गर्ने फेरि कमा अर्को कन्डिसन डबल इन्भर्टेड कमा दिएर यहाँ चाहिँ एभरेज भनेर राखिदिने। अब यसमा सबै कुरा कन्डिसन मध्ये यहाँ जति पनि कन्डिसन छ यो कन्डिसन मध्ये कुनै एउटा पनि मिल्यो भने यसमा चाहिँ के हुन्छ हाम्रो सबै रिजल्ट चाहिँ ट्रु नै आउँछ। ल यहाँबाट मैले तान्दिएँ। अब यसमा चाहिँ हेर्नु यसमा हाम्रो अब मार्क्स भनेको 80 छ यहाँ कन्डिसनमा तर यहाँ 75 छ तर यहाँ चाहिँ अब हाम्रो अरु के छ त यहाँ ल एटेन्डेन्स भनेको 90 छ भनेपछि यसमा कुनै पनि मिलेन त्यही भएर यसमा एभरेज देखायो। अब यसमा जाऊ यसमा मार्क्स भनेको 40 छ तर एटेन्डेन्स भनेको 90 छ भन्नाले यसमा हाम्रो के भयो त गुड भनेर देखायो। मैले के भनेको अघि कन्डिसन मध्ये डिमान्ड गरेको कन्डिसनबाट कुनै एउटा पनि म्याच खायो भने यसमा रिजल्ट भनेको ट्रु आउँछ। यो अवस्थामा अब हामीले के को युज गर्न पाए त यो अवस्थामा हामीले इफ र एन्ड कन्डिसनको युज गर्न पाउनुहुन्छ। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई शेयर सब्स्क्राइब लाइक कमेन्ट चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।